प्लान इन्टरनेसनल नेपाल र राधाकृष्ण थारू जनसेवा केन्द्रको आर्थिक सहयोग र राजापुर नगरपालिका वडा नम्बर 6 को आयोजनामा महुवा टोलमा सडक नाटक प्रदर्शन गरिएको छ। बाल विवाहको कारण बालबालिकाको स्वास्थ्य, शिक्षा र उनीहरूको जीवन तथा परिवारमा पर्न सक्ने असरको बारेमा त्यहाँको समुदायलाई जानकारी दिने उद्देश्यले सडक नाटक प्रदर्शन गरिएको राधाकृष्ण जनसेवा केन्द्रका फिल्ड सुपरवाइजर रेणु चन्दले बताइन्। यो प्लान इन्टरनेसनल नेपाल र राधाकृष्ण थारू जनसेवा केन्द्रद्वारा सञ्चालित पालिका सशक्त परियोजना भन्ने कार्यक्रम सञ्चालन भएको छ राजापुर नगरपालिकामा। यो संरक्षण गर्ने हिसाबले चाहिँ बाल विवाहलाई चाहिँ न्यूनीकरण गर्नका लागि कसरी हुन्छ, हामीले चाहिँ समुदायबाट बाल विवाहको अन्त्य गर्नका लागि चाहिँ यो नाटकद्वारा चाहिँ सबैलाई जानकारी होस् भन्ने उद्देश्यले हामीहरू चाहिँ यो सडक नाटक गर्दैछु आज। उक्त सडक नाटकमा विद्यालय जाने उमेरमा हुने प्रेम सम्बन्ध, त्यसमा परिवारको असहमति, प्रेम सम्बन्धले ती बालबालिकाको शिक्षामा परेको नकारात्मक असर र समग्रमा कलिलै उमेरमा आमा बन्दा बालिकाको स्वास्थ्यमा परेको दीर्घकालीन असरका बारेमा बताइएको र यसले समुदायमा राम्रो सन्देश जाने वडा अध्यक्ष असराज न्योपानेले बताए। अब हाम्रो वडामा अहिले नाटक प्रदर्शन गरिराखेको छ सचेतनाको निम्ति। यसको उद्देश्य भनेको गाउँघरबाट बालविवाहलाई चाहिँ अन्त्य गर्ने भन्ने नै हो। यो हामीले पनि वडाबाट पनि यसलाई एउटा अभियानको रूपमा अगाडि बढाइराखेका छौँ र अहिले भर्खरै बिहान हामीले दिउँसोतिर जोगीपुर टोलमा पनि बाँके युनेस्को क्लबको आयोजनामा हामीले चाहिँ एउटा बालविवाह विरुद्धको ऱ्याली सम्पन्न गरेर आएका छौँ र आरकेजिएस र अन्य सङ्घ संस्थाहरूसँगै वडाले पनि हातेमालो गरेर हाम्रो 6 नम्बर वडालाई बाल विवाह मुक्त गर्नको निम्ति विभिन्न प्रयासहरू अगाडि बढाउँदै आइरहेका छौँ। यसको निम्ति वडाले पनि दृढतापूर्वक राजापुर नगरपालिकामा प्लान र राधाकृष्ण जनसेवा केन्द्रले बालिका सशक्त परियोजना सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ।